लु मैले पनि बाले चारवटी बाले हेलो गाउँले भोज खाना हो हाम्रो फटक बहादुर काकाको घरको कता हो झिलिमिली घर झिलिमिली घर झिलिमिली घर आज अब हाम्रो घर सम्पन्न भइसकेको छ सबैजनालाई मैले हिजोको भिडियोबाट नै चुलो निम्तो दिइसकेको छु तोरण लगाएर हेर्नुहोस् झिलिमिली जाँ ऊ त्यो टाढाबाट देखाइदिनु हुन्छ अब यो फाइनल तोरण हो मलाई चाहिँ म यहाँ लगाइदिन्छु थ्याङ्क यू यो माया यो साथ यो हौसला भनेको यही नै हो अब नमस्ते गुड मर्निङ सबैजनालाई स्वागत गर्न चाहन्छु बिहान बिहान छ बजेको समयबाट नुवाकोटबाट म सबैजनालाई स्वागत गर्न चाहन्छु घर कम्प्लिट भइसकेको छ आज चाहिँ हाम्रो घर सकिएको खुसीमा तोरङ टाँसेर घरलाई रङ्गीचङ्गी झिलिमिली बनाएर अनि त्यसपछि आज चाहिँ घर खुसी भएको उपलक्ष्यमा चाहिँ एउटा मजाको सबैजनालाई बोलाएर चाहिँ केक काट्ने र सबै मिस्त्रीहरूलाई आफ्नो झ्याला दिएर उहाँहरूलाई घर पठाउने भन्ने कुरो छ र भोलि चाहिँ हामीले शुभ मुहुर्त यानि कि गृह प्रवेश त्यसमा चाहिँ हामीले के गर्नेछौँ सबै कुरो देखाउनेछौँ आजको लागि चाहिँ हामी बिहानै उठेर माथि के छ तयारी गर्नुपर्ने अवस्था तोरङहरू ताछ्नु पऱ्यो यताउता दुनियाँ सजाउनु पऱ्यो होइन अनि त्यसपछि के हाम्रो अर्डर भइसकेको छ रेडी छ केक म केक पनि तपाईँलाई देखाउँला अनि त्यसपछि अरू आज कसरी चाहिँ हामीले केक काटेर किनकि यो घरमा अहिलेसम्म केक भन्ने कस्तो छ के छ भन्ने आएको छैन क्या अनि त्यही भएर यो केक पनि यो घरको लागि अथवा यो परिवारको लागि एउटा नौलो पनि रहन सक्छ सो बिहानको मौसम हेर्नु त नुवाकोटको गाउँमा कस्तो छ जताततै चिसो कुहिरो लागेको छ अँध्यारो छ अनि त्यसपछि म सुत्ने गरी यहाँ पछाडि ट्याक्क देखिन्छ यहाँ पछाडि त्यहाँबाट काकीहरूले हेरिराख्नु भएको छ बहिनीहरूले हेरिरहेको छ होइन अनि यहाँमध्येको अहिले नदेखिने घर भनेको एउटा थियो हाम्रो ऊ त्यो घर नयाँ घर अहिले चाहिँ टलक्क टल्किन्छ रातिमा पनि दिउँसोमा पनि किनकि नयाँ जस्ता छ घाम पर्ने बित्तिकै टलक्क आँखामा पर्छ साँझ पनि अँध्यारोमा पनि टलक्क टल्किन्छ सो माथि जाम के गर्नुपर्छ अनि तोरङहरू सबै लिएर आइसकेका छौँ अनि हामी माथि गएर सिकाउँछौँ अनि खानासाना खाएर हामी माथि तोरण टाँस्न सुरु गर्छौँ अनि केकको सेलिब्रेसन हुनेछ हाम्रो सँगै सँगै माथि जाम गर्नै पर्दैन साथीहरू काठमाडौँमा दौडिनु पर्छ यहाँ तल र माथि एकचोटि हिँड्यो भने पुग्छ मर्निङमा बिहान बिहान गालै चिसो हुने गरी अहिले गालो चिसो तान नाकको टुप्पो यसरी मजाले बिहान बिहान झर्नाको आवाज सुन्दा पानी कल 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 बगेको हेर्नु नि लगान छ माथि गएर देखाउनु भयो आइसक्यो माथिको भ्यू एकचोटि बिहानको घाम पहेँलो घाम भर्खर भर्खर पर्दैछ घरमा टलक्क टल्किँदैछ यो अगाडि हामीले पिँढी पनि हिजो बढाइसकेका छौँ अब यो काठ चिरेको यो धुलो थियो आज यो अगाडि घरको पन्छाउनु पऱ्यो पन्छाएर आज रङ्गीचङ्गी गर्नुपर्ने छ सो म हुर्राउँछु यो सब तलतिर यो सब क्लियर गरेर रमाइलो गर्नु पऱ्यो नि नाच्नु परेन नाच्नलाई यो धुलो उड्यो भने अनाभ हुन्छ त्यही भएर कस्तो फिल भइरहेको छ त अहिले तपाईँले दाइ बिहान बिहान त मल यो मल कुहिँदैन यो त ऊ त फाल्नु आउ कुरो नगर्नु कि तपाईँ होइन त्यहाँ मल छ मल बोक्नु पर्ने खेत्न यो कुहिँदैन यो मल हुँदैन त्यो हुँदैन मल सुगो हुँदैन खेती हुने अहिले कता फाल्नु पर्यो यसलाई टोइलेटतिर लगायो त्यहाँबाट फाल्ने दुई चार अलि फालिसकेपछि भन्नुपर्ने कहाँ भिज्या छ यो खोइ यो बाले पनि बल्ने हो भुसे चुल्हामा कस्तो मजाले यो चिज छैन सर के भन्नुहुन्छ
बनाउनु पर्यो त फलामको। के हो त यार, मलाई त गाल चिसो चिसो भइसक्यो, तपाईँले भाषेन भने कि म यहाँ यो रन कमाउँदैछु नि त, रन कमाउँदाखेरि चाहिँ नहुँदो रहेछ कि हो। तर यो यो चिज पहाडको यो चिजले चाहिँ ढाड दुखाउने कि, हाम्रो त्यो चाहिँ फरुवा हुन्छ होइन, घोप्टिनु पर्दैन कि, निउलिनु पर्दैन कि, ड्याङ ड्याङ गर सुई सुई फाल्यो, त्यसको लागि अब पुरै यस्तो हुनुपर्ने कि ढाड दुख्ने। हाम्रो चाहिँ फेरि बढी यो चल्छ नि त, हाम्रो आली साली नि अलि लगाउँछ होइन, ए मजा आउँछ नि यो चलाउनु नि। तर अहिले अलि जाडो भएर चाहिँ तपाईँले यस्तो फिल लागेर हो सर हो ल एकछिन अब हामी यो क्लियर गर्छौँ है त। अब चाहिँ दिपक भाइको पालो हो, त्यो त पछाडि नै फाला खान्छ भाइ, फेरि अहिले मल खात्नु पऱ्यो भनेर अर्को काण्ड होला फेरि। ल काजीले फेरि मान्छेको गाउँबारीमा हाल्नुपर्छ मल भन्छ कडा तरिकाले कि अब घर अब अगाडि सरसफाइ सबै भयो, लगभग अब क्लियर भयो त्यो कुनामा चट्ट, त्यही मिलाउन मिल्छ होला, मिल्दैन अब हामी चाहिँ सानो नो नगर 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 अन्डामा उनी जिम्मेवारी छौ, तिमी जिम्मेवारी छौ, के भए पनि छ हातेको भएन ए सरी। अब हाम्रो यो तोरण लगाएर हेर्नुहोस् झिलिमिली जाँ ऊ र टाढाबाट देखाइदिए पनि हुन्छ, अब यो फाइनल तोरण हो, यसलाई चाहिँ म यहाँ लगाइदिन्छु चट्ट लगाएर, अनि त्यसपछि हाम्रो आजको लगभग डेकोरेसन घरको हुनुपर्ने थोरै जे थियो त्यो चाहिँ सकियो भन्दा नि भयो। ल हेर्नुहोस् अब हुरुरुरुरुरु भयो, अब तलबाट हेर्नुहोस् माथि पुग्छ हेर्नु है, ल हेलो ल त हेर्नुहोस् यो भनेको हाम्रो घरबेटी बालाई कोहीलाई बोलाउनु पऱ्यो भने बनाएको झ्याल यहाँबाट तलतिर हेरेर हेलो गाउँले भोज खाना हो हाम्रो फटक बहादुर काकाको घरको कता हो ल आउनु पर्क भोज खान यहाँ हाम्रो अधिकारी कान्छा काकाको घरमा। अब यो तोरण लगाएर सकियो, यहाँबाट लुक्स यस्तो देखिन्छ, अब म तल आउँछु, अब हाम्रो केक आउँछ, त्यसपछि हामी बाँकी कार्यक्रम सुरु गर्छौँ है त। झिलिमिली घर झिलिमिली घर झिलिमिली घर, आज अब हाम्रो घर सम्पन्न भइसकेको छ, सबैजनालाई मैले हिजोको भिडियोबाट नै चुलो निम्तो दिइसकेको छु, यदि अझै कसैले पनि पाउनु भएको छैन भने तपाईँ आउन सक्नुहुन्छ, जतिजना आउनुहुन्छ आउनुहोस्, प्रत्येकजनालाई खाना र बस्नको व्यवस्था छ, आउनुहोस्, चुले निम्तो छ भनेपछि घरका के छन् सबैलाई लिएर आउँदा पनि हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। ताँदी गाउँपालिका वार्ड नम्बर 2 स्थित सतार मैदानबाट यता आउने ठुलो खेतपट्टि माथि अधिकारी कान्छाको घर भनेपछि जसले पनि चिनाइदिन्छ, नभए तपाईँ ठुलो खेत कहाँनिर हो, ठुलो खेतबाट तलतिर बाटोबाट हेर्नुभयो भने घर टलक्क टल्किरहेछ बाटैबाट, आज त घरमा अगाडि तोरण पनि यो रङ्गीचङ्गी टल्किरहेछ तपाईँ थाहा पाइहाल्नुहुन्छ। सो आज हामी केक काट्नेछौँ, भोलि चाहिँ हामी घरको उद्घाटन गर्नेछौँ, हेर्दै गर्नुहोला मेरो भिडियो मलाई, अनि यो घर कस्तो छ एकचोटि सर्लक्कै हेरिदिनुहोस्। आहा ल धन्यवाद ल साथीहरू, अब हाम्रो माथि तोरङ पनि टाँसियो, हावाले पर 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 हल्लाको आवाज पनि आयो, अनि हामीले बालुन पनि लगाइसक्यौँ, यहाँ हेर्नुहोस् सलक्क लगाएर यहाँबाट यहाँ अगाडि पालीमा, अनि माथि दुईवटा झ्यालमा चट्ट बालुन। अब अहिले एकछिनपछि चाहिँ यहाँनिर टक्क केराको गेट बन्छ, गेट बनिसकेपछि त्यसमा फेरि बालुन लाग्छ, अनि त्यसपछि हामी सुरु गर्छौँ केक कटिङ, वेट एन्ड वाच, हेर्दै गर्नुहोला।
तब छाइन घर में लाल पता कुर्ती कर आज होइन भोलि हो नि त भोज खाने दिन त आज लगाउने अब यो चाहिँ ओपन अब आजको केकलाई पहिलोचोटि मैले हामीले पनि हेरेको छैनौँ है डिजाइन दिउँ तर हामीले हेरेको छैनौँ कस्तो छ त 1 2 3 ओपो वाउ कति राम्रो रहेछ त यार यहाँ अलिकति यहाँ यता उता हो त्यहाँ कति राम्रो रहेछ निलो चाहिँ के हालेर छ क्रिम अनि ऊ भएर फुट्न थाल्यो त यो चाहिँ के अबिर लिएर आइरहे हुन्छ अबिर ल हेर्नुहोस् यहाँ के लेखिएको छ ह्याप्पी हाउस कम्प्लिट यो भनेको यो मेरो तर्फबाट थियो त्यही भएर चाहिँ मैले मेरो नाम पनि लेखिदिएँ है त ओ सरी ल पहिलोचोटि तपाईँले ल एकछिन कट गरौँ ठिक छ त्यसलाई यस्तो गरौँ एउटा त्यहाँ गरौँ भयो भयो ल हाम्रो हाम्रो केकको डेकोरेसन पनि सकियो ल एकछिन वेट ल अब आज हामीले भनेको थियौँ मैले भनेको थिएँ सबैजनालाई घर काटी घर बनिसकेपछि चाहिँ हामी एउटा केक काट्नेछौँ भनेर सो आज त्यही अनुरूप हाम्रो बाचा जुन बाचा गरेका छौँ मैले त्यो बाचा अनुरूप आज एउटा यो केक पनि लिएर आएको छौँ यहाँ हामीले बोलाउनु पर्ने हामीले छुटाउनु पर्ने सायद कोही पनि हुनुहुन्न होला किनकि हाम्रै वरिपरिको छरछिमेकी हामीलाई नै माया गर्ने हामीलाई यो काम यो घर बनाउँदासम्म हामीलाई सपोर्ट गर्ने चाहे त्यो हरेक कुराबाट होस् सपोर्टिभ कुरा गरेर होस् चाहे त्यो केही कुराको सपोर्टले होस् त्यही भएर सबैजना आउनु भएको छ हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ आज घर पनि बनिसकेको छ घरको भिडियो तपाईँले फुटेजमा हेर्न सक्नुहुन्छ आज हामी सबैजना मिलेर एउटा यो सानो केक काट्दैछौँ यो केकको हामी सबै मिलेर खान्छौँ सबैजना मिलेर काट्छौँ सो सुरु गरौँ हाम्रो आजको केकको शीर्षक छ ह्याप्पी हाउस कम्प्लिट घर कम्प्लिट भएको छ त्यही खुसीमा हामी केक काटौँ एकचोटि जोरदार तालीका साथ है त अब बालौँ है त ल बालिदिन्छ त्यताबाट पनि बल्छ त आवाले बल्दैन बल्न नदिने अलि नजिक नजिक बस्नु न फरक फर्क हो कि मलाई अलि नजिक नजिक बस्दिनु त सबैले हावा आउँदैन यहीँ टेबलको वरिपरि आउनु न दुईवटा त बाले मैले ठिक त एउटा बाले पनि बत्ती बाल्नु शुभारम्भ हो लु मैले पनि बाले चारवटी बाले माथि चाहिँ उडाउनु माथि सबलाई पुग्छ सबलाई
यो घरको खुशियाली भाइ यो घर बनेको खुशियालीमा ल दिदीहरूको हातबाट हामी टिका लगाइदिउँ अब सर लक्क लगाएर ओहो हो हो कपाल भुल्यो त हस् धन्यवाद धन्यवाद बाबु कान्छ एकैछिन रकममा दिन्छु है अलि त हुन्छ केकमा पर्ल फेरि ल आशीर्वाद पनि दिनुहोस् ल यो भन्दा हाम्रो मन मान्ने हाम्रो नाति राम्रो हो सोचे गरी अ कुकुर उठ जा कान्छो भाइ एकछिन आफ्नो ठिक छ यो माया यो साथ यो हौसला भनेको यही नै हो अब अरू केही पनि छैन सुरुमा हामी केकलाई काटौँ केक काटिसकेपछि बाँकी कुराकानी गरौँला थोरै सबैजनासँग मैले चाहिँ केक काटेँ है त एक्चुली तपाईँहरू सबैजनाले ताली पनि बजाइदिनु होला है त ल कान्छो भाइ नगर यो चाहिँ हाम्रो माथि घरमा राखिदिउँ फर्स्ट केक यो घर बनाएको छ नि यो घर एकदम दुःखले बनाएको छ यो घरको राम्रो केयर गर्नुलाई कुरा हो तपाईँ किन पक्रि पर्नु भएको थियो आउनु अनि त्यसपछि यो घर हाम्रो धरती मातालाई है त जहाँ चाहिँ अब यो घर बन्ने एउटा दिशा मिल्यो यो चाहिँ घर बनाउनेलाई यो चाहिँ घर बेटी बालाई होइन होइन एउटा छेउमा राखौँ न भूतलाई ल भूतलाई भूतलाई राखिन्छ यहाँ भूत सुत हाम्रो यहाँ हुनु सबै भगवान् मात्रै हो भगवान् सब भगवान् मात्रै हो यो घर बेटी आमालाई है त छोराहरूलाई दियो भने ठ्याक्कै फालिदिन्छन् हातबाट छोरालाई अर्को छोरालाई पनि राख्नु त्यो निभाउनु नि त क्यान्डल निभाउनु तलको यो अर्को आउनु न दिदीहरू यता लिन आउनु है ल ठिक छ ठिक छ ठिक छ मलाई थाहा छ के छ त हामी सबैजना आउनु न आउनु अगाडि आउनु त आउनु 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 लिन आउनु न काकीलाई पनि धन्यवाद नानीलाई पनि नानीलाई पनि लैदिनु पर्छ अहिले समात्नु समात्नु होइन खाइहाल्नु भाग लागेको बेला चट्ट खाइहाल्नु पर्छ फेरि त्यो भाग आउला नआउला कोही बाँकी हुनुहुन्छ के खानुहुन्छ यस्तो खानुहुन्छ क्रिम खानुहुन्छ क्रिम खानुहुन्छ भने क्रिमै खानु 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 नयाँ खानु दिपक भाइलाई यो उसलाई नानीलाई लैदिउँ त हजुर यो हाम्रो दिपक भाइलाई र यो मलाई ल खाम पहिला अनि त्यसपछि कुरा गरौँ पहिला अब खाम है त सबैजना खुसी भएर दिपक भाइ खाऊ
ओके अब केक पनि भयो, केक पनि काटियो, घर बनेको खुसी। अब अन्तिम भोलि उद्घाटन, भोलि घरको दरवाजा अथवा ढोकालाई, मूल द्वारलाई चाहिँ हामी रिबन काटेर घर गृह प्रवेश गर्नेछौँ। सो जतिजनाको नाम लिनुपर्नेछ, म अन्तिम दिनमा म सबैजनालाई भनौँला के कति लागत भयो, के कति खर्च भयो, त्यो सम्पूर्ण कुरा म तपाईँलाई जानकारी गराउँला। तर आजको दिनसम्म पनि फाइनल कुरो भएको छैन, यानि कि कामदारहरूको पैसा अहिलेसम्म पेमेन्ट भएको छैन नि त। त्यो हिसाबमा दिदी, हाम्रो यही सतार तादी गाउँपालिका वार्ड नम्बर 2 स्थित सतार मैदानमा बस्नुहुन्छ दिदी। पहिला योभन्दा अगाडि पूर्व वडा सदस्य पनि हुनुहुन्थ्यो। सो अहिले सामाजिक क्षेत्रमा उहाँले धेरै काम गरिराख्नु भएको छ र यो घरलाई पनि आफ्नो तर्फबाट मैले पनि केही आफ्नो जति सक्छु केही सपोर्ट गर्छु भन्नुभएको थियो। सो आज यही खुसीमा चाहिँ केही हस्तान्तरण गर्छु भन्नुभएको छ। सो दिदीले के छ कसो छ के सोचेर दिँदै हुनुहुन्छ, बाँकी उहाँको मुखबाट केही भन्न चाहनुहुन्छ भने प्लिज। खासै अब भाइलाई धेरै धेरै धन्यवाद। आज चाहिँ घर बनाएको उपलक्ष्यमा केक काट्ने कुरामा हामी पनि संलग्न भयौँ। खासै ठुलो सहयोग त मबाट भएन, अब पछि म एउटा वडा सदस्य भएको नाताले अब पछि हेर्ने कुरा गर्ने कुरा छँदैछ। अहिले तत्काल चाहिँ एउटा चाहिँ लाठीलाई दिन मैले जम्मा 1500 रुपियाँ दिएको छु, त्यो एउटा सहयोग भन्दा नि हुन्छ, खाजा भन्दा नि हुन्छ, त्यही चाहिँ गरेको छु। मैले भनेको थिएँ नि, सहयोग भनेको अथवा आफ्नो मनले दिएको चिज कहिले पनि धेरै दिएर हुने होइन, धेरै भएर मान्छेले सहयोग गर्ने होइन अथवा अर्कोलाई दिने होइन, मनले दिने हो, चाहे त्यो थोरै होस् चाहे त्यो धेरै होस्। सो सहयोग भनेको सहयोग नै हुन्छ। तपाईँहरू पनि यदि चाहनुहुन्छ उहाँको यो घरप्रति अझै पनि आफ्नो उत्तरदायित्व निभाउन चाहनुहुन्छ भने कृपया अझै पनि नम्बर खुल्ला छ, 97 49 35 60 70 कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै भनौँ, बाँकी केक खाने अझै पनि आउनुहुन्छ उहाँहरूलाई खुवाउँला। हाम्रो आजको कार्यक्रम यति, भोलिको उद्घाटन अथवा भोलिको समारोह गृह प्रवेश चाहिँ भोलि हुनेछ भन्दै भिडियो हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद अनि नमस्ते। नमस्ते, बाई बाई, ताली बजाउनु पर्यो, भाषण भयो जस्तो छ। ल धन्यवाद।